हिजो आज एक दुई दिन भयो, हिजोदेखि भनौँ, यहाँ नेपालमा चाहिँ नि एउटा सनसनीपूर्ण खबर चर्चा परिचर्चा हुन थालेको छ। त्यो हो भारत सरकारले, मित्र राष्ट्र भारत सरकारले, सरकारका गृहमन्त्रीले मानसरोवर जोड्ने एउटा चाहिँ नि डाइरेक्ट सडक चाहिँ नि भारतीय भूभागबाटै चाहिँ नि हाम्रो महाकालीभन्दा पश्चिमतर्फको भूभागबाट सोझै यो चाहिँ नि टिङ्कर भन्ज्याङको छेउछाउबाट माथि चाहिँ मानसरोवर जोड्ने सडकको चाहिँ नि निर्माण भइरहेको थियो। त्यो निर्माण भएको सडकको उद्घाटन भयो। अब यहाँ योभन्दा अलिक अगाडिदेखि हामी कहाँ चाहिँ नि डिबेट एउटा चलिरहेको छ। त्यो डिबेट के चलिरहेको भने त्यो भूभाग भारतको हो कि नेपालको हो भन्ने। त यस विषयमा व्यापक कन्फ्युजन छ। यो चाहिँ नि घन्टौँ डिस्कस गर्ने, दिनौँ हप्तौँसम्म डिस्कस गर्ने यसका सामग्रीहरू छन्, म्यापहरू छन्, डकुमेन्ट्सहरू छन्। यो निकै सिरियस कुरा छ। तर अहिले हामीले भन्न खोजेको कुरा चाहिँ के भने यो कन्फ्युजन र यो चर्चा परिचर्चाको स्टेटमा एक दुईवटा कुरा क्लियर हुन जरुरी छ। त्यसो हुनाले मैले म्यापमा कन्सर्न गरेर एउटा आफूले हातले पनि एउटा ड्र आउट गरेको छु र ऐतिहासिक दस्तावेजलाई त्यसलाई भेरिफाई गर्न प्रयास गरेको छु। त्यो भिडियो मार्फत हामीले यो जानकारी पब्लिकको लागि जानकारी दिलाउन उचित ठानेर हामीले यो गर्न लागेका छौँ। र यसमा के छ भने पहिले त्यो भूभाग जुन पश्चिम नेपालको कुमाउँ व्यापक रूपमा जाँदा कुमाउँ गढवाल धेरै 12औं शताब्दीदेखि नेपालको 400 वर्षसम्म नेपालको चाहिँ महत्त्वपूर्ण भूभाग ओगट्ने चाहिँ खस राजाहरू अन्तर्गत थियो। पछि चाहिँ फेरि 30 वर्ष जति नेपालको एकीकरणको अभियानको क्रममा पनि त्यो एक्सटेन्सन भएर त्यो कुमाउँ गढवाल नेपाल अन्तर्गत पर्यो। तर त्यो 1816 मा जब ब्रिटिस सरकार इन्डियामा थियो, ब्रिटिस सरकारसँग चाहिँ डिस्प्युट भइसकेपछि सुगौलीको ट्रिटी भयो। त्यो हामीले सुनेका छौँ। त्यो सुगौलीको ट्रिटीको बुँदा नम्बर 3 मा रिभर काली यो चाहिँ नि कन्ट्रिज ल्याइङ टु द वेस्ट अफ द रिभर काली एन्ड इन्गेजेस नेभर टु हेभ एनी कन्सर्न विथ दोज कन्ट्रिज अर द इन्हेबिटेन्ट्स देयर अफ भन्ने एउटा छ। त्यो भन्नाले के बुझिन्छ भने कालीदेखि पश्चिमका भूभाग अबदेखि नेपालका राजाले भन्ने छ, त्यहाँ राजाले क्लेम गर्ने छैनन् भन्ने कुरा त्यो ट्रिटीमा परेको छ। अब रिभर काली कहाँ हो त्यसले कन्फ्युजन यहाँ सिर्जना गरिदिएको छ। तल पहाडी भेगमा आउँदा र तराईमा आइपुग्दा रिभर कालीको समस्या छैन। तर माथि गएर रिभर कालीको समस्या भयो। लेकमा माथि बोर्डर एरियामा अलि एभान्डन हुन्छ, जनघनत्व कम हुन्छ, हिमपात परिरहनाले एक्सेस कम हुन्छ। त्यस्तो अवस्थाले गर्दा त्यहाँ चाहिँ नि डिस्प्युट हुनु स्वाभाविक थियो। तर नदी काली नदी कुन हो भन्न त जोग्राफी र यो चाहिँ नि हाइड्रोग्राफरहरूले चाहिँ त्यो चाहिँ के भने पत्ता लगाउन सक्ने कुरा हो। त्यही पत्ता लगाएर सबभन्दा पहिले 1816 को सन् 1816 को ट्रिटी पछि एउटा म्याप ब्रिटिसले चाहिँ नि 1827 मा चाहिँ नि प्रकाशित गरे। यो म्याप हो गढवाल कुमाउँ देखाइएको सेक्सन हो यो म्याप। यसमा यो म यहाँ देखाउँछु। यो चाइना यहाँ छ, यहाँ चाहिँ नि टिङ्कर भन्ज्याङ छ। अहिले त्यो रोड यही टिङ्कर भन्ज्याङ भएर भारत सरकारको गएको छ। यहाँ काली नदी देखाइएको छ। यहाँ सानो अक्षरले यहाँ हेऱ्यो भने KALEE काली लेखेको छ। यो काली पश्चिमतर्फ यहाँ यसलाई अहिले लिम्पियाधुरा भन्छ। लिम्पियाधुराको चाहिँ नि लेक तर्फबाट बग्दै आएर यहाँ चाहिँ नि यो टिङ्करपट्टिबाट आउने सानो खोल्सीसँग भेट भएर अनि यो तल झर्छ। त्यसो हुनाले यो कालीभन्दा पूर्वका भूभाग यो चीनको बााउन्ड्री इलाका हो। त कालीभन्दा पूर्वको यो चुचो परेको इलाका हाम्रो नेपाल देशको हो भन्ने त्यति बेरका दस्तावेज छन्। म अहिले दस्तावेजको एकछिनपछि कुरा गर्छु, अहिले म्यापमा मात्रै कन्सन्ट्रेसन गरौँ। त त्यो यो म्यापले हेर्दाखेरि यो अहिले आएर टिङ्कर भन्ज्याङ र लिपु लेक यहाँ पर्छ। म अहिले देखाउँछु। अहिले मैले ड्र गरेको यसको आधारमा त्यो लिपु लेकको छेउछाउ हुँदै नेपालको नक्सा यसरी बनाइएको छ। नेपालको नक्सा यहाँबाट काटियो। अब तर यहाँदेखि यहाँसम्मको भूभाग चाहिँ यहाँ चाहिँ नि ठाउँहरू पनि छन्, केही गाउँहरू छन् 4-5 वटा। ती नाउँ अहिले म भन्छु। ती कुटी याङदी आदि नाम गरिएका गाउँहरू छन्। खोलाको नाउँ पनि कुटी याङती भनेर भनिन्थ्यो त्यो कालीलाई त्यहाँको स्थानीय भाषामा। त्यसो हुनाले काली नदी यताबाट आउँदा यो चीनको सिमाना र यो टिङ्कर भन्ज्याङको छेउछाउसम्मको यो चुचो भूभाग 370 किलोमिटर चाहिँ नि स्क्वायर किलोमिटर नेपालको थियो। त्यो भएको कुरा त्यति बेरै डिबेट भयो। त्यो डिबेट धेरै हुँदाखेरि 1817 मा
1817 मा चाहिँ के भने यो चौतरिया वंशा त्यति बेर त्यतातर्फका गभर्नर भएर काम गरिरहेको थिए नेपालको तर्फबाट। त्यो वंशाले त्यो ती भूभागहरू जुन कुटी याङ्ती आदि चाहिँ यो कुटी याङ्ती यस क्षेत्रमा छन्, यो अहिले मैले देखाएको जुन अहिले भारतले चाहिँ भारतभित्र परेको छ, त ती क्षेत्रमा ती गाउँहरू छन्। कुटी याङ्ती गुन्जी आदि नाम गरेका 4-5-4वटा जति गाउँ छन्। यहाँ देखिन्छ कुटी, यहाँ देखेको छु मैले, यो अहिले मैले अलिक पढ्न सकिनँ, म त्यहाँ स्थानमा गएको छैन। नाभी भन्ने छ, गुन्जी भन्ने छ, यी ठाउँहरू सबै अहिले इन्डियातिर पर्न गएका छन्। अब इन्डिया पर्न गएका छन् र इभन यहाँ कालापानी छ, यो कालापानी समेत इन्डियन आर्मी बसेको छ स्थिति। अब यो कालापानी यहाँको खोलाबाट पनि यो चाहिँ नि यो खोलाबाट पनि चाहिँ नि भित्रपट्टि पर्छ। यो नेपालको सोझै त्यति बेरको बााउन्ड्री तोकिएको यो चाहिँ नि काली नदी यसलाई मान्ने हो भने त्यो चाहिँ नि कालापानी समेत यता पर्छ। यी नाभिक गुन्जी कुटी आदि त झन् पर्ने नै भए। ती ठाउँका मान्छेले त्यो ट्रिटी पछि हामी चाहिँ नि ब्रिटिस सरकारको अन्तर्गत बस्न पाऊँ भनेर निवेदन दिएछन्। दिँदाखेरि त्यहाँ ठुलै डिबेट भयो। त त्यो डिबेट भएपछि छलफल हुँदाखेरि यो इस्ट इन्डिया कम्पनीको जे आदमले चाहिँ नि त्यति बेर एडवर्ड गार्डनर नेपालमा जुन एम्बासडर थिए त्यति बेर रेजिडेन्ट भन्थे, उनलाई लेखेको चिठी र 1817 सालको चाहिँ नि मार्च 22 उनले नै कुमाऊका एक्टिङ कमिसनरलाई लेखेको चिठी र त्यसमा रेफर गरिएको वंशाले लेखेको, हाम्रा चौतरिया वंशाले लेखेको चिठी, यी तीनटा महत्त्वपूर्ण चिठीहरूका आधारमा के हुन्छ भने ती चिजहरू त्यहाँका मान्छे उता गएर बस्छौँ भन्दा पनि त्यो चाहिँ नि सीमा सम्झौता भइसकेको हुनाले 1816 को त्यो सुगौलीको ट्रिटीले ती चाहिँ नि ब्रिटिसहरूले नै ठहर गरेर ती मानिसहरू गोर्खा सरकारकै नेपाल सरकारकै हुन्छन् र त्यो सीमा काली नदीभन्दा पूर्वपट्टिको सम्पूर्ण भूभाग हाम्रो होइन भन्ने चिठीमा लेखिएको छ। यो नक्सालाई भेरिफाई गर्छ त्यसले। अब यसपछि फेरि यो नक्सा एउटा भयो, यसमा तीनै गाउँ कालीपूर्वका टिङ्कर समेत यो चाहिँ नि टिङ्कर त धेरै टाढा देखाइएको छ, पूर्व अति दूर पूर्वमा छ। त्यसो हुनाले तर धेरै उता चाहिँ नि लिम्पियाधुराको डाँडादेखि त्यो सम्पूर्ण भूभाग यहाँ चाहिँ नि काली नदीभन्दा पूर्वपट्टि पर्ने भएको हुनाले ती तीन गाउँहरू कुटी याङ्दी लगायत गाउँहरू र त्यो सम्पूर्ण एरिया नेपालको भयो भन्ने यो म्याप र ती डकुमेन्टले देखाउँछ। अब त्यसपछि अलिक पछिको म्यापमा गएर फेरि यो 1846 को म्यापमा यसमा नाभी समेत तीनै गाउँ पूर्वतर्फमै देखाइएको छ। काली नदी यहाँ मैले यो ग्रिन लगाएको छु, यो काली नदी यहाँ लेखेको छ, यहाँ सानो अक्षरले काली लेखेको छ। त्यहाँ त्यो लिम्पियाधुरालाई लेम्पधुरा लेखेको छ, अलिकति नबुझेर होला अङ्ग्रेजले लेम्पधुरा यहाँ देखिन्छ। मैले यो रातो अक्षरले त्यहाँ क्लियर होस् भनेर लेखेँ र त्यो फेरि यहाँ चाहिँ टिङ्करकोबाट आउने सानो खोल्सीसँग जोडेर काली नदी यता आउँछ। यहाँ काली लेखेको छ, काली पूर्वपट्टि। कालीभन्दा पूर्वपट्टिका ती गाउँहरू फेरि पनि नेपालले देखायो यो म्यापले, 1846 को म्यापले पनि। अनि त्यसपछि गएर यस्तो यो क्रम जारी नै भयो। टिङ्कर भन्ज्याङ यहाँ छ, यसमा देखाइएको यो 1850 को नक्सा हो। 1850 नक्सामा ती नदीका नाम चाहिँ दिएका छैनन्। त्यो टिङ्करपट्टिबाट आउनेको पनि दिएको छैन, यताबाट आउने उता लिम्पियाधुराबाट आउनेलाई पनि दिएको छैन। तर खोला चाहिँ छ त्यहाँ। त्यो यो कन्फ्युजन। तर फेरि 1856 मा आएर अर्को नक्सा छ, त्यहाँ चाहिँ नि बडो सरप्राइजिङली कालो पानी भन्ने जुन ठाउँमा अहिले इन्डियन आर्मी बसेका छन् त्यो कालो पानीलाई कालीभन्दा पश्चिमपट्टि राखिएको छ, जुन कुरा होइन। कुनै अहिले लिपुलेककोबाट आउनेलाई पनि त्यो पर्दैन, यताको पनि पर्दैन। त्यसो हुनाले त्यो चाहिँ रङ, जियोग्राफिकली त्यो म्यापिङै रङ भयो। अब तर काली नदी चाहिँ फेरि लिम्पियाधुराबाट आउनेलाई नै भनिएको छ। र पहिलेको ट्रिटी अनुसार यति बेर 1856 मा आउँदासम्म पनि त्यो चाहिँ नि सोझै के भने यो काली पूर्वका भन्नाले कुटी याङ्दी गाउँसहित कालापानीसहित सम्पूर्ण त्यो चाहिँ नि टिङ्कर भन्ज्याङ त धेरै परको कुरा हो, सुदूरपूर्वको कुरा हो, त्यहाँ पुग्ने कुरै छैन। ती सम्पूर्ण भूभाग नेपालका छन्। अब यति भइसकेपछि अब यहाँ आएर कन्फ्युजनको पोको यहाँ छ। अब अलिक पछि चाहिँ नि म्यापहरू बिग्रँदै गए। त्यहाँ म्यापमा चाहिँ नि बिग्रने क्रममा
1865 को म्याप, 1871 को म्याप, 1879 को म्याप, 1881 को म्याप, 1924 को म्याप र यो अब मैले 1829-30 को म्याप अन्तिम म्याप देखाउन लागेको छु। त्यति बेरको क्रमको ऐतिहासिक क्रमको म्याप यहाँ ठ्याक्कै पहिलेको उल्टो। अब यो त्योभन्दा अगाडि अलिकति यसलाई फेरि क्लियर गरौँ। अब यो म्याप कसरी हो? लिम्पियाधुरा यहाँ भयो। यो 1827 को म्यापदेखि यिनीहरूले सबैले देखाएको। कुटी भन्ने गाउँ यहाँ भयो, यहाँ नाभी भन्ने यहाँ भयो, याङटी भन्ने गाउँ यहाँ छ, याङटी भन्ने गाउँ यहाँ छ। अनि त्यसपछि गुन्जी भयो र त्यसपछि कालापानी यहाँ छ, लिपु लेक यहाँ छ, टिङ्कर भन्ज्याङ यहाँ छ। अब यो काली नदीको सिमाना दिएपछि यो यसरी भारतको यतातिर भारत पर्छ, इन्डिया। अब यो महाकाली नदी भयो। अब यतापट्टि यो नेपाल पर्छ, यो सबै यो चुचोसहित। चीन त यहाँ चाइना यहाँ भइगयो। अब यो भूभाग चाहिँ अहिले नेपालको लस्ट टेरिटोरी अथवा डिस्प्युटेड टेरिटोरी भन्न सकिन्छ। अब डिस्प्युटको कारण चाहिँ अरू नै कुरा अहिले म व्याख्या गरौँला। अब यो चाहिँ नि यो स्पष्ट भइसकेपछि के भयो त, के कारणले यो भयो भन्दा 1930 आइपुग्दाखेरि म्यापमा चाहिँ चेन्ज हो। यहाँ हेर्नुहोस्, अघि मैले यहाँ देखाएको रिभर काली भनेर त्यो म्याप लेखिएको थियो। अघि त्यो रिभर काली लेखिएकोलाई अब रिभर कुटियाङटी भनेर लेख्यो। यहाँ कुटियाङटी मैले रातो अक्षरले पनि लेखेँ। लिम्पियाधुरा छँदैछ, यहाँबाट आयो त्यो सोर्स। यो नदीको नाम फेरियो। अब 5-6वटा म्यापमा, अर्ली म्यापमा कहीँ पनि थिएन। चाइनाले निकालेकोमा पनि त्यस्तै थियो, अन्त अरूले निकालेको पनि त्यही थियो। तर यहाँ अकस्मात यहाँ चाहिँ नि अब यो चेन्ज हुने क्रम सुरु भयो। त्यसमा अघि मैले भनेका वर्षहरूमा अलिअलि फेरिँदै आएको छ। अब यहाँ ठिक्क उल्टो यताबाट चाहिँ नि त्यो यो टिङ्कर अघि देखाएँ मैले, टिङ्करपट्टि अथवा लिपु लेकपट्टिबाट आउने खोलालाई चाहिँ सानो खोल्सीलाई या काली रिभर भनेर लेख्यो। जुन रिभर हुँदै होइन, अहिले पनि रिभर छैन त्यहाँ। त्यो रिभर एउटा खोल्सीलाई त रिभर भनिँदैन, बागमतीलाई रिभर भन्न गाह्रो भइरहेछ यहाँ। अब चाहिँ नि यो त्यो पनि धार्मिक दृष्टिकोणले रिभर भन्ने हो। त्यो त खोल्सी, सानो खोल्सीलाई रिभर भनिँदैन। यो चाहिँ नि यो हाइड्रोग्राफीको हिसाबले पनि त्यो छ। यो काली नदी र ऐतिहासिकता प्रमाणले, पुरानो म्यापले त्यही देखायो। अब याङटीको नाउँ कुटी भनेको काली नै हो। फेरि कुटी याङटी अहिले लेखिदिए पनि कुटी याङटी यसलाई लेख्ने, अनि काली भनेर त्यसको ट्रान्सलेसनको चाहिँ अर्को खोल्सीलाई लगेर नाउँ राखिदिने। त्यो इन्टेन्सनल त्यहाँनिर म्याप बिगार्ने काम छ, या पढे लेखेका मान्छेमा कमजोरी भएर त्यो चाहिँ बिगारेको देखिन्छ। टेक्निकल प्रब्लम हो या इन्टेन्सनल प्रब्लम हो, त्यो खोजीको, ऐतिहासिक खोजीको विषय छ। यो अत्यन्त बुझ्नुपर्ने कुरा। त्यसो हुनाले यो जब लिपु लेकपट्टिबाट आएको सानो खोल्सीलाई अथवा टिङ्कर भन्ज्याङपट्टिबाट चाहिँ आएको खोल्सीलाई जब काली मानियो, तब यो होल टेरिटोरी गयो। अब अहिले रहेको बाटोको कुरा गरौँ। अब बाटो के भयो? अब टिङ्कर भन्ज्याङको छेउछाउबाट लिपुपट्टिबाट चाहिँ बाटोमाथि जोडियो। अब त्यो त भारतको कालापानीमा त भारतको स्थायी स्टेसन बसिसकेको छ अहिले 1960s देखि। 60sमा पनि किन बस्यो भने, अब म अलिकति कारण भनेर यसलाई टुङ्गाइदिउँ अहिलेलाई त्यो, र कन्क्लुजनमा भन्छु। अब त्यहाँ के कारण छ भने, अब यो चाहिँ नि चाइनासँग डिस्प्युट भएको थियो इन्डियाको त्यति बेला। अब त्यो 60s को बेलामा त त्यो लडाइँको बेला चाइनाले ती कुटी याङटीहरूमा चाहिँ प्रभाव जमाउँदै आयो। बोर्डरिङ एरियामा ती गाउँहरूमा उनीहरूका स्टेसन पनि अस्थायी राख्न थाले चाइनिजले। त्यसो हुनाले इन्डियाले आफ्नो खतरा देखेर ती ठाउँमा नेपालको चाहिँ उपस्थिति थिएन। नेपालको उपस्थिति नभएको हुनाले, नोम्यान्स ल्यान्ड जस्तो देखिएको हुनाले, अब उनीहरूको डिस्प्युटको लागि चाहिँ नि डिफेन्ड गर्नलाई भारतले चाहिँ अब त्यहाँ नेपालका छैनन्, हामीले त अब ठुलो कन्ट्री डिस्प्युट रोक्नुपर्छ भनेर लगेको होला। त्यो चौरमा लगेर उनीहरूले राखिदिए। पहिले त्योभन्दा अगाडि तर यो चाहिँ नि गुन्जी आदि ठाउँहरूमा पनि उनीहरूले राख्दै आएको, बेला बेलामा राख्ने, अस्थायी राख्ने, झिक्ने गरेका रहेछन्। तर त्यहाँ नेपालले क्लेम गर्न गएन। यसरी हेर्दा हाम्रो के छ भने केही कमजोरीहरू। अनि अब फेरि 60sमा के पनि भयो भने, नेपालले बोर्डर एरियामा, हिमालयन बोर्डरमा चाहिँ नि यो इन्डियन आर्मी राख्न दियो नेपालले। सम्झौता त्यस किसिमले भयो। राजाको सरकार थियो र ती मध्ये त्यो एउटा छोडेर अरू सबै फेरि पछि यो चाहिँ नि फिर्ता गराइयो। यो पञ्चायत सरकारकै बेला हजुर, अब त्यो फिर्ता गराइयो। त्यो फिर्ता गराएन एउटा चाहिँ टिङ्कर भन्ज्याङ क्लियर हुँदैन के हो। अब टिङ्कर भन्ज्याङमा राखिएको एउटा स्टेसन चाहिँ कालापानीमा लगेर राख्यो। त्यो चाहिँ नि नेपाल सरकारले बोलेन। यो कन्फ्युजन भनेको त्यहाँनिर हो। त्यसो हुनाले अब कन्क्लुजनमा के छ भने, म के भन्छु भने,
यो नेपालको टेरिटोरी लस्ट भएको त ऐतिहासिक प्रमाणले स्पष्ट नै देखाउँछ। त्यो चाहिँ नि अब जोग्राफर यो चाहिँ नि म्यापिङका टेक्निसियन्सहरू 370-75 स्क्वायर किलोमिटर भूभाग भन्छन्। त त्यो चाहिँ नि के भने हाम्रो त्यो काली नदीको इन्टरप्रिटेसनमा इन्टेन्सनली या टेक्निकल ज्ञानको कमजोरीले र नेपालले त्यति बेरैदेखि छोड्दा त्यो चाहिँ जुन बेलादेखि यो 1830 मा त उनीहरूले त्यो क्लेम गरे। अब पछि कन्क्लुजनमा दुईटा कुरा भनौँ, 1815 मा 13-14-15 नेपालले पहिलोपटक नक्सा बनायो, 30 मा फेरि बनायो, त्यसपछि बनाउँदै जाँदा ती नक्सा 2-3टा नक्सामा पनि उनीहरूले लिपु लेकबाट आउने खोलालाई नै काली नदी भनिदिए नेपालीले पनि। त्यसो हुनाले नेपाली अथोरिटीको कमजोरी छ। मैले म्यापिङका त्यति बेरका अहिले जीवित भएका त्यति बेरका कर्मचारीहरूलाई मैले भन्दा टेक्निसियनलाई किन यसो गर्नुभयो त, माथिबाट आएको आदेश भने। त्यसो हुनाले हामीले समयमा क्लेम गर्न नसक्नु, हामीले चाहिँ नि म्याप आफैले प्रड्युस गरेको म्याप गल्ती हुनु र यी कुराहरूको इन्टरप्रिटेसन भारतले गरेको इन्टरप्रिटेसनमा क्वेसन उठाउन नसक्नु, यी कुराहरू। तर 10-10 वर्षमा ट्रिटीमा हेरफेर गर्न सकिन्छ, केही कुरा डिस्प्युट भयो भने बसेर कुरा गर्न सकिन्छ भन्ने शर्तमा सम्झौतामै बुदामै छ। त्यसो हुनाले हामीले सौहार्द रूपमा स्ट्रङली हाम्रा चाहिँ नि भद्रताका साथ प्रमाण लिएर फाइल लिएर ती क्लेम गर्नुपर्छ, जग्गा हाम्रो हो। तर त्यो भूमि अहिले हाम्रो पहिले ऐतिहासिक भूमिबाट सडक गएको चाहिँ हो। त्यसो हुनाले यो कुरा नबुझिकन आफ्नो पोलिटिकल फाइदाका लागि मात्र हरर मान्छे चाहिँ भिड लिएर गयो अनि त्यसपछि हल्ला मचाउने गरेर हुँदैन। डकुमेन्टहरू पढ्न सक्नुपर्छ, डकुमेन्टहरू प्रस्तुत पर्नुपर्छ, त्यसको इन्टरप्रिटेसन हुनुपर्छ। र ब्रिटिस लाइब्रेरीमा ती अघि मैले उल्लेख गरेका डकुमेन्ट्सहरू त्यो चाहिँ उनीहरूको करेस्पोन्डेन्सहरू त्यति बेरका छन्। म्यापहरू चाहिँ हाम्रा टेक्निसियन मित्रहरूले ल्याएर रिप्रोड्युस पनि गर्नुभएको छ। त्यसैको आधारमा मैले यहाँ देखाएको पनि हुँ। ती म्यापहरू अहिले हामीलाई उपलब्ध छन्, त्यसका ओरिजिनलबाट ल्याउन पनि सकिन्छ। डकुमेन्ट्सहरू ओरिजिनल हामीलाई उपलब्ध भएको छैन। ती ओरिजिनल डकुमेन्ट सरकारले भन्छ भने म ल्याइदिन सक्छु। त्यो चाहिँ नि त्यहाँ गएर चाहिँ नि आफ्नो व्यवस्था गरेर कुनै किसिमले त्यो ल्याउन सक्छु। अब ती डकुमेन्ट ओरिजिनल ल्याएर हामीले चाहिँ आफ्नो क्लेम गर्नुपर्छ। अब तर सोझै चाइनाले त्यो खाइदियो, इन्डियाले चाहिँ नि सिज गरेर लग्यो भन्न चाहिँ अलिकति अप्ठ्यारो। अब हामीले कुटनीतिक चालले चाहिँ नि रिक्वेस्ट गर्दा पनि गरियो भने चाहिँ जबरजस्ती हुन्छ। पहिलेका कारणहरू चाहिँ यस